यसै प्रकारबाट शिव महापुराणको अर्को अध्यायमा ऋषिगणहरूले प्रश्न गर्नुहुन्छ। के प्रश्न गर्नुहुन्छ अब ऋषिगणहरूले? हे सुतजी महाराज, मानिसहरूले कस्तो काम गर्दाखेरिमा स्वर्गतिर जान्छन्, कस्तो काम गर्दाखेरिमा नरकतिर जान्छन्? अब सदाचार आचरणको नियम अब हजुरले वर्णन गर्नुहोस्। कस्ता कामहरू छन् व्यक्तिहरूलाई स्वर्गतिर लिएर जाने, कस्ता आचरणहरू छन् व्यक्तिहरूलाई नरकतिर लिएर जाने? यो कथाको बारेमा श्रवण गरौँ। सुत भन्नुहुन्छ, हे ऋषिहरू हो, सदाचारको पालन गर्ने विद्वान ब्राह्मण नै वास्तवमा ब्राह्मण नाम धारण गर्ने अधिकारी हुन्छन्, जो केवल वेदोक्त आचरणको पालन गर्दछ। अब त यहाँ त भनिएको छ, जसले वेदको आचरणलाई मान्दै मान्दैन, भगवानको सेवा गर्दै गर्दैन, प्रभुको दर्शनमा मन लगाउँदैन, उसलाई ब्राह्मणको बुवा पनि नभन्नु है भनेको छ। अब यहाँ त झोलीमाला लिएर सबैजना ब्राह्मण हुनुहुन्छ, श्री गुरुको कथा सुन्न पुरा ब्राह्मण भएर आउनु भएको हो। निकै राम्रो, भगवानको कथा सुन्नु, भगवानको गुणानुभाव गाउनु, प्रभुको दर्शनमा चित्त लगाउनु नै संसारको सबैभन्दा ठुलो कर्म हो। अन्तिममा पछुतो हुन्छ। कण्ठ घुरघुराएते भनिएको छ नि, जब मर्ने बेला आयो, छोराछोरीहरू उता बसिरहेका छन्, श्रीमती उता बसिरहेका छन्, अथवा श्रीमान उता बसिरहेका छन्, सारा परिवारले घेरिरहेका छन्, केवल सबैले रमिता हेरिरहेका छन्। काल आयो, यमराजका दूतहरू आए, अथवा देवताहरू जो आफ्नो कर्म अनुसार आए, घाँटी थिचे, घाँटी थिच्दाखेरिमा आफू प्याकुल प्याकुल हुने हो, कसैले सहारा दिनेवाला छैन, त्यतिखेर केवल भगवानको नामले मात्रै सहारा दिने हो। जति कष्ट दिए पनि त भगवानको हातमा छ नि। एक वर्षसम्म घिटी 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 पारेर मार्न पनि त भगवानले सक्नुहुन्छ, सक्नुहुन्न र? किनकि भगवानले दिएको शरीर हो, भगवानले दिएका आँखा हुन्, भगवानले दिएको नाक हो, जुन आफ्नो अनुहार लिएर परम सुन्दरी राजकुमारी बनेर मेकअप दलेर हिँड्नु भएको छ, त्यो अनुहार पनि भगवानले दिएको नै हो, प्रभुले दिएको नै अनुहार हो। जति घमण्ड गरे पनि सुकिला मुकिला हेर्नुहोस् त, कति राम्रो हात पाखुराहरू सबै भगवानले दिनुभएको छ। हामीमा केही पनि छैन, हामीले कसैले पनि बनाउन जान्दैनौँ, न हामीले पैर बनाउन सक्छौँ, न हामीले आँखा बनाउन सक्छौँ, न हामीले यस्तै नाक बनाउन सक्छौँ, न हामीले मुसुक्क मुस्कुराउने मुस्कान बनाउन सक्छौँ। प्रभुले दिनु जे दिनुभएको छ त्यसैमा खुसी हुनुपर्छ। सबैभन्दा ठुलो धर्म भनेको यही हो। अब के गर्ने त? यहाँनिर बिहान जुरुक उठ्ने, कति बजे उठ्ने? ब्रह्म मुहूर्तमा उठ्ने, सरकारी जागिर चाहिए होला नि। जब सूर्य भगवान आउनुभयो, 5 बजे आएर दर्शन दिनुभयो, घर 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 गर्दै सुत्ने 7 बजेसम्म। माता पिताले ए छोरी ए छोरा भनेर बोलाउनुहुन्छ, आजकल त चिया नै लगाइदिनुहुन्छ, उठेर ए काम गर्न दिनेले अनावश्यक ठिक छ भन यस्तो खालको छ। सूर्य भगवानको जसले उपासना गर्दैन, बिहान ब्रह्म मुहूर्तमा उठेर सूर्य भगवानको स्मरण गर्दैन, जसले सूर्य भगवानलाई जल चढाउँदैन, उसको तेज कसरी निर्माण हुन्छ, उसको शरीरमा कसरी प्रकाश आउँछ, उसलाई चेतना कसरी आउँछ? त्यही भएर आजकलका बच्चाहरू केही पनि जान्दैनन्। एक एक कति हुन्छ भन्दा पनि विश्वास छैन। पढेका हुन् ठुल्ठुला प्राइभेट बोर्डिङ हो कि केमा हो, पढेका हुन्, धेरै खर्च गरेर पढेका हुन्, एक एक कति हुन्छ भनेर बुढापाकाहरूले वृद्धहरूले भन्नुभयो भने खुस्स मोबाइल निकाल्छन्। एक एक कति हुन्छ भन्ने पनि विश्वास छैन। के खालको पढाइ हो? यस्तो खालको आचरण भइरहेको छ। आफूमा कन्फिडेन्ट लेभल पनि छैन, मनमा शान्ति पनि छैन, उमङ्ग पनि छैन। हरेकका बच्चाहरू एउटा एउटा दुर्व्यसनीमा फस्नु भएको छ, गलत आदतमा फस्नु भएको छ। कोही फोनको गलत आदत छ, कसैको गेमको गलत आदत छ, कतिको के को गलत आदत छ, यसले के गर्छ? केवल नरक नै लिएर जाने हो। किन? किन भन्दा बिहान ब्रह्म मुहूर्तमा उठेर जसले सूर्य भगवानलाई जल चढाउँदैन, जसले आफ्नो हस्तलाई हेर्दैन, हस्तलाई हेर्नु पनि धेरै महत्त्वपूर्ण मानिएको छ। बिहानमा उठेर आफ्नो हस्तलाई हेरेर कराग्रे बसते लक्ष्मी कर मध्ये सरस्वती,
करमुले तु गोविन्द पर्वाते कर दर्शन भनेर जसले आफ्नो हस्तालाई हेर्छ उसको आयु उसको विद्या उसको तेज उसको प्रकाश सधैँका लागि अगाडि तेज हुने गर्छ। अनि जसले उठेर ओछ्यानबाट उठेर जब धरती मालाई प्रणाम गर्छ ऊ कहिले पनि नरक जानु पर्दैन। बिहानमा उठेर माता पिताहरूलाई जसले दण्डवत प्रणाम गर्छ उसको सूर्य र चन्द्रमा ग्रह कहिले पनि कमजोर हुन सक्दैन। जब सूर्य र चन्द्रमा ग्रह बलियो हुन्छ व्यक्तिलाई कहीँ पनि भड्किनु पर्दैन। बोलो शिव भगवान की जय। माता पितालाई प्रणाम गर्नुहुन्छ कि गर्नुहुन्न कि पैर बजार्दै धम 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 गर्दै कुजे पनि शिव शिव नभनिकन हिँड्नुहुन्छ हो त्यही भएर ग्रह बिग्रान्छ। आजकल पहिलाभन्दा धेरै ग्रह बिग्रान्छन्। किन बिग्रान्छन् भन्दा आजकल ग्रह धेरै बिग्रिएको छ। धेरै ग्रह बिग्रिए भनेर प्रश्न आउँछ किन किनकि हामीले आचरणलाई सही बनाएका छैनौँ। आफ्नो धर्म आफ्नो कर्मलाई कहिले पनि शुद्ध बनाएका छैनौँ पवित्र बनाएका छैनौँ। अनि उठेर के गर्ने उठेर जमिनमा दर्शन गरिसकेपछि प्राप्तकाल उठेर आठ दिशाहरूतिर मुख गरी बस्नाले कर्मशः आयु बढ्छ। मरण मर्ने समय बढ्दै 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 जान्छ पाप नाश हुन्छ भाग्य बलियो हुन्छ। सारा दिशाहरूमा फर्किने सम्पूर्ण कोणहरूलाई सम्झिनुपर्छ। सबै चिजहरूलाई सम्झिएर मात्रै बिहानमा बल्ल पानी पिउनुपर्छ। मलमूत्रहरू त्याग गरिसकेपछि जल पिउनुपर्छ भनिएको छ। मलमूत्रहरू त्याग गर्दाखेरिमा दक्षिण दिशातिर फर्केर गर्नु। अब आजकल टोयलेट बाथरूम कता छन् है सकेसम्म दक्षिण दिशातिर मुख गरेर मलमूत्र त्याग गर्नु निकै श्रेष्ठ मानिन्छ। सबै कुराका आफ्ना नियमहरू छन्। अनि बिहानमा उठेर जसले स्नान गरेर भस्म धारण गर्दछ उसलाई कहिले पनि नरक जानु पर्दैन। गोपी चन्दन धारण गर्ने भस्म धारण गर्ने आफ्नो इष्टदेवको अनुसार तिलक लगाउनाले उसलाई कहिले पनि नरकमा भड्किनु पर्दैन। मानिस भइसकेपछि निधारमा तिलक जरुर हुनुपर्छ। यसको वैज्ञानिक कारण पनि रहेको छ। केवल यो हामीले भनेको कुरा मात्रै पनि होइन यसको वैज्ञानिक कारण पनि रहेको छ। अनि हामीले के गर्नुपर्छ भन्दा जहिले पनि अपवित्र चिजलाई छोइसकेपछि हामीले स्नान गर्नुपर्छ। जरुर स्नान गर्ने। हाम्रो त ब्राह्मण पद्धतिमा अथवा वैष्णव पद्धतिमा त फेरि दिनमा यदि मलमूत्र त्याग गर्नु पर्यो मल त्याग गर्नु पर्यो भने फेरि कपडाहरू सबै धोएर हामी वृन्दावनमा बस्दाखेरिमा सबै कपडाहरू धोएर स्नान गरेर हामीहरू आउँथ्यौँ। उतिखेर पनि अहिले पनि आउँछौँ तर उतिखेर त्यस्तो नियम थियो बच्चैदेखि। त्यसैले गर्दा जहिले पनि आचरण शुद्ध बनाउनु नै राम्रो हुन्छ। विचरण शुद्ध बनाउनु नै राम्रो हुन्छ। आफ्ना नियमहरूलाई सधैँभरि ध्यान दिने भगवान्को पूजा सेवा सकेर सबै कर्महरू सकेर तिलक धारण गरिसकेपछि बल्ल दिनमा आफ्ना कर्महरू गर्ने। सन्ध्याको समयमा खानु हुँदैन सुत्नु हुँदैन मैथुन जन्ने क्रियाकलाप गर्नु नै हुँदैन कुनै पुस्तक पढ्नु नै हुँदैन धार्मिक बाहेक। सन्ध्याको समयमा धार्मिक पुस्तक पढ्नु एकदमै राम्रो मानिएको छ तर अन्य काम भावनाले जो पुस्तक पढिएको हुन्छ त्यो पुस्तकलाई चाहिँ नपढ्नु भनेर नियममा बताइएको छ। भगवान्को आरती गर्ने सन्ध्या आरती गर्ने साँझको समयमा भगवान भोलेनाथ साम सदा शिवजी के गर्नुहुन्छ थाहा छ रमण गर्नुहुन्छ। अनि प्राप्तकाल यदि कुनै पनि व्यक्तिले गायत्री मन्त्रको जप गर्दैन भने त्यो धर्मात्मी हुन सक्दैन त्यो भगवान्को नजिक जान सक्दैन त्यो स्वर्ग जान सक्दैन भनिएको छ। मैले भनेको होइन सुन्नुहोस् 12 लाख गायत्रीको जप गर्ने पुरुषलाई पूर्ण रूपले ब्राह्मण भनिन्छ। जसले 12 लाखसम्म जप गर्नुभएको छ गायत्री मन्त्रको टोटल उहाँलाई बल्ल ब्राह्मण भनेर भनिन्छ। जुन ब्राह्मणले 1 लाख गायत्रीको मन्त्र जप गरेका छैनन् तिनलाई वैदिक कार्यमा लगाउनु हुँदै हुँदैन। यदि गुरुहरूले पनि यदि गायत्रीको जप गर्नुहुन्न तुलसी कण्ठी रुद्राक्ष कुनै पनि चिज धारण गर्नुभएको छैन भने उहाँहरूलाई हजुरले बोलाएर पूजा लगाएर स्वर्ग जान्छु भनेर खित्का छोडेर मुसु मुसु मुस्कुराउनु बेकार रहेको छ। सबै कुरा सत्य र असत्य चिजलाई त हामीले चिन्नुपर्छ जान्नुपर्छ। त्यसैले गर्दा गायत्री मन्त्रको विधान गायत्री तिलकको विधान
अनि सही आचरणको विधान सधैँभरि राम्रो मानिएको छ। जसले यी आचरणहरू गर्दैन त्यो व्यक्ति सधैँभरि नरकको गामी बन्छ, नरक जानुपर्छ भनेर शिव महापुराणको अध्यायमा बताइएको छ। बोलो शिव महापुराण के जय।